नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Tasty FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. भोलि बस्ने संसद बैठकमा एमसीसी बारे छलफल केन्द्रित गर्ने सरकारको तयारी। सांसदलाई अनिवार्य उपस्थित हुन कांग्रेसको सर्कुलर सुरु। गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको माओवादी अध्यक्ष प्रचण्डको दाबी। प्रतिक्रान्तिकारीहरू पुरानै सत्ता उल्टाउन कोसिस गरिरहेको जिकिर। रुसी राष्ट्रपति पुटिनलाई देश बाहिर पनि सेना प्रयोग गर्न अनुमति। राष्ट्रपतिको कदमले युक्रेनमा व्यापक रुसी आक्रमणको डर बढाएको टिप्पणी। र विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजको खेल तालिका सार्वजनिक। नेपालले युएईसँग 2 खेल खेल्ने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभाको भोलि बस्ने बैठकमा अमेरिकी सहायता परियोजना एमसीसी बारे छलफल हुने भएको छ। संसदमा गएको आइतबार टेबल भएको एमसीसी माथि भोलि छलफल केन्द्रित हुने कार्यसूची तय भएको सचिवालयले जानकारी दिएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। यस्तै भोलिको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन पनि पेश गर्ने सम्भावित कार्यसूची तय भएको छ। संसद बैठक भोलि दिउँसो 1 बजेका लागि डाकिएको छ। यसैबीच यता नेपाली कांग्रेसले भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा आफ्ना दलका सबै सांसदहरूलाई अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। संसदीय दलका सचेतक पुष्पा भुसालले पार्टीका सबै सांसदहरूलाई भोलि बस्ने प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन सर्कुलर जारी गर्नुभएको हो। भोलिको संसद बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी माथि सैद्धान्तिक छलफल हुने र सो छलफल नै निर्णायक बन्न सक्ने भएकाले समेत सांसदलाई अनिवार्य उपस्थित हुन आग्रह गरिएको सचेतक भुसालले बताउनुभयो। कांग्रेस एमसीसी को पक्षमा छ। सत्तारूढ प्रमुख दल कांग्रेस संसदमा समेत दोस्रो ठूलो शक्तिको रूपमा छ। सबैभन्दा धेरै एमालेका 97 जना सांसद छन् भने एमालेले एमसीसी को सम्बन्धमा संसदमा पक्ष वा विपक्षमा उभिने बारे स्पष्ट धारणा सार्वजनिक गरेको छैन। सत्ता घटक माओवादी र नेकपा यसले पनि एमसीसी को विपक्षमा मत दिने निर्णय गरिसकेका छन्। यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि एमसीसी सम्झौताको पक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ। बबरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा आज दिउँसो बसेको संसदीय दलको बैठकले एमसीसी को पक्षमा मतदान गर्ने निर्णय गरेको सांसद चन्द्र चौधरीले जानकारी दिनुभयो। यस्तै विकासका लागि ल्याइएको परियोजना भएकाले पहिलेदेखि नै सरकारमा संलग्न पनि रहेकाले समर्थन गर्ने निर्णय भएको उहाँको भनाइ छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको दावी गर्नुभएको छ। आज बुधबारका दिन नेकपा माओवादी केन्द्रको बागमती प्रदेश समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गरी फर्किने क्रममा हामीसँग कुराकानी गर्दै अध्यक्ष दाहालले गठबन्धन टुटाउने र सरकार गिराउने षड्यन्त्र भइरहेको जिकिर गर्नुभयो। राजनीतिक परिवर्तनहरूलाई कमजोर पार्ने खतरा बढिरहेको उहाँको टिप्पणी छ। अध्यक्ष दाहालले परिवर्तनलाई कमजोर पार्ने खतरा भए पनि प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने चाहिँ सत्य नभएको स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले आज बिहान गृहमन्त्री बालकृष्ण खाँडसँग पनि कुमलटारमा भेटवार्ता भएपछि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट नभएको स्पष्ट पार्नुभयो। प्रचण्डले क्रान्तिपछि प्रतिक्रान्तिकारीहरू पुरानै सत्ता उल्ट्याउन कोसिस गर्ने दावी गर्नुभएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी विवादले 5 दलीय सत्ता गठबन्धनमा खटपट भएको बेला प्रचण्डले यस्तो जिकिर गर्नु भएको हो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको दबावलाई झेल्न नसकेर एमसीसी संसदमा पेश गरेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले आज पत्रकारसँग कुराकानी गर्दै यस्तो जिकिर गर्नुभएको हो। उहाँले प्रधानमन्त्री देउवाले 5 दलीय गठबन्धनको बैठकमा एमसीसीको कुरा बारम्बार गरिरहेको र दबावका कारण चाँडोभन्दा चाँडो टुङ्ग्याउने र एमसीसी नेपालको हितमा रहेको कुरा बताएको पनि उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले एमसीसी बारे अध्ययनका लागि सरकारले गठन गरेको 3 सदस्यीय कार्यदलमा पनि हरेक पार्टीका नेताहरूको आफ्नै धारणा भएकाले एमसीसीको बारेमा स्पष्ट लिखित धारणा नबनाएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री तथा कांग्रेसका अन्य नेताहरूलाई पनि आफूले देश हित विपरीतका काममा आफूले साथ दिन नसक्ने भएको उल्लेख गर्दै यदि देश हित भन्दा विपरीत एमसीसी पास भए सरकारमा सहभागी दलहरू आफ्नो बाटोमा हिँड्नुपर्ने हुन सक्ने बताउनु भएको हो। पूर्व प्रधानमन्त्री खनालले नेपाली कांग्रेसले एमालेसँग समीकरण गरेर एमसीसी पास गराए पनि आकाश पृथ्वीमा नखस्ने उल्लेख गर्दै आफू देश र जनताको हितमा निरन्तर लडिरहने बताउनु भएको छ। यस्तै यता फरक प्रसङ्गमा शहरी विकास मन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेत्री रामकुमारी झाँक्रीले पार्टीले मन्त्रीबाट फिर्ता बोलाए स्वीकार्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी चितवनले भरतपुरमा गरेको आज पत्रकार सम्मेलनमा बोल्दै उहाँले सत्तामै बसेर जुलुस लगाउने विरोधाभासपूर्ण गतिविधिबाट मुक्त हुनुपर्ने बताउनु भएको हो। उहाँले मन्त्री पदमै रहिरहन चाहेकाले एमसीसी विरुद्ध नबोलेको आरोपको खण्डन गर्नुभयो। एकीकृत समाजवादी पार्टीले नै एमसीसी बारे विरोधाभासपूर्ण निर्णय गरेको उहाँको टिप्पणी छ। स्थायी कमिटीको टेबल गर्न दिने निर्णय गरेकै भोलिपल्ट सचिवालय बैठकले पास गर्न नदिने भनेर गरेको निर्णय विरोधाभासपूर्ण भएको उहाँको जिकिर छ। सत्ता वा एमसीसी कुन रोज्ने भनेर पार्टीले स्पष्ट निर्णय गर्न सक्नुपर्ने उहाँको भनाइ छ। उहाँले मन्त्रीको झण्डा फुकालेकै दिनदेखि जुलुसमा जान सकिने पनि बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले फेरि आउने बताउनु भएको छ। आज आफ्नो 71औं जन्मोत्सवका अवसरमा समवेत दृष्टि नामक पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आफू देश र जनताकै लागि सङ्घर्ष गरिरहेको र जनताकै बलमा एमाले अध्यक्ष र प्रधानमन्त्री समेत भएको भन्दै एमालेमाथि अहिले पनि जालजेल भए पनि जनताले पुनः एमालेलाई नै ल्याउने दावी गर्नुभयो। आफू जेलमा पर्दा पनि जनताले नै निकालेको भन्दै उहाँले जनताको आशीर्वाद सबैभन्दा ठूलो भएको बताउनुभयो। कसैले एकछिन गुटहरू मिलेर जालजेल गरेर एमालेलाई लडाउन खोजे पनि जनताको साथका कारण एमाले पुनः उठ्ने ओलीको भनाइ छ। आफ्नो मनोबल नखस्केको भन्दै उहाँले नभएको कुरामा चिन्ता गरेर कमजोर हुने काम आफूले नगरेको बताउनु भयो। त्यसै क्रममा उहाँले एमालेले नै नीतिगत रूपमा देशलाई मार्गदर्शन गरेको भन्दै एमालेले सूत्रबद्ध गरेका नीति नै नेपालको परराष्ट्र नीतिमा परिणत भएको जिकिर गर्नुभयो। रुसलाई तत्काल युद्ध रोक्न र शान्तिपूर्ण प्रवर्धन गर्नका लागि विशेष आग्रहसहित मानवाधिकार तथा शान्ति समाज नेपालले रुसी दूतावास बालुवाटार अगाडि आज प्रदर्शन गरेको छ। आज समाजले रुस युक्रेनमाथि अतिक्रमण बन्द गर, तत्काल सैनिक फिर्ता गर, युद्ध रोक, शान्ति प्रवर्धन गर लगायतका नारा लेखिएको ब्यानर र प्लेकार्ड सहित प्रदर्शन गरेको हो। प्रदर्शनपछि मानवाधिकार तथा शान्ति समाजका तर्फबाट रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लेखिएको पत्र नेपाल स्थित रुसी राजदूतावासका अधिकारीलाई हस्तान्तरण गरिएको थियो। यता परराष्ट्र मन्त्रालयले युक्रेनमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन र अत्यावश्यक बाहेकका काममा भन्दा बाहिर ननिस्कन
आग्रह गरेको छ। यस्तो जटिल अवस्थामा युक्रेनको भ्रमण नगर्न पनि परराष्ट्र मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले आज एक विज्ञप्ति सार्वजनिक गर्दै अति आवश्यक कामले त्यही बस्नु परेको अवस्थामा बाहेक उपलब्ध व्यावसायिक हवाई उडान उपयोग गरी स्वदेश फर्किन पनि आग्रह गरेको छ। युक्रेन मामिला हेर्दै आएको जर्मनीको बर्लिनमा रहेको नेपाली दूतावासमा युक्रेनमा रहेका 38 जना नेपाली नागरिक सम्पर्कमा रहेको र उनीहरू सकुशल रहेको पनि परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले युक्रेनमा रहेका नेपालीहरूलाई कुनै समस्या परेमा बर्लिनमा रहेको दूतावासमा सम्पर्क गर्न पनि आग्रह गरेको छ। रुस युक्रेन तनाव चर्किँदै गएकाले त्यहाँ हिंसात्मक घटना हुन सक्ने भन्दै मन्त्रालयले यस्तो आग्रह गरेको हो। नेपालमा आज थप 312 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन विधिबाट गरिएको 8693 जनाको नमुना परीक्षणमा 312 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 3.58% संक्रमण पुष्टि हो। त्यस्तै पछिल्लो 24 घण्टा यता 911 जना संक्रमण मुक्त भएका छन्। यस्तै थप 2 जनाको कोरोनाका कारण ज्यान गएको पनि मन्त्रालयले पुष्टि गरेको छ। नेपालमा अहिले 10,090 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 1,35,790 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा Tasty FE500, FE500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. भोलि बस्ने संसद बैठकमा एमसीसी बारे छलफल गर्ने सरकारको तयारी। संसदलाई अनिवार्य उपस्थित हुन कांग्रेसको सर्कुलर जारी। गठबन्धन टिटाउने षड्यन्त्र भइरहेको माओवादी अध्यक्ष प्रचण्डको दावी। प्रतिक्रान्तिकारीहरू पुरानै सत्ता उल्ट्याउन कोसिस गरेको सिके। रुसी राष्ट्रपति पुटिनलाई देश बाहिर पनि सेना प्रयोगको अनुमति। राष्ट्रपतिको कदमले युक्रेनमा व्यापक रुसी आक्रमणको डर बढाएको बाहिरी टिप्पणी। र विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजको खेल तालिका सार्वजनिक। नेपालले यूएईसँग 2 खेल खेल्ने। यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु। मङ्गलदीप अगरबत्ती सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नारायणगढ मुगलिन सडकमा निर्माणाधीन अवस्थामा रहेका पुलहरूमा बजेटको अभाव भएको छ। आयोजनाका इन्जिनियर कृष्ण आचार्यका अनुसार पुल निर्माणका लागि आवश्यक बजेट मन्त्रालयबाट विनियोजन हुन नसकेको हो। नारायणगढ मुगलिन सडकलाई 3 वर्ष
अघि फराकिलो बनाइएको थियो भने सडक फराकिलो बनाएसँगै पुल पनि फराकिलो बनाउने काम सुरु भएको 2 वर्ष बितिसक्यो। सडक खण्डमा कुल 19 वटा पुल रहेका छन्, जसमा 4 वटाको काम भने सकिसकेको छ। यस्तै 15 वटा पुल निर्माण गर्नका लागि 2076 साल चैत्रमा 33 महिनामा निर्माण सम्पन्न गर्ने गरी निर्माण कम्पनी अनेक कन्स्ट्रक्सन कम्पनी प्रणालीसँग ठेक्का सम्झौता भएको थियो। सम्झौताको अवधि पनि 2079 मङ्सिरसम्म मात्रै रहेको छ भने सबै पुलहरूको भौतिक प्रगति औसतमा 50% मात्रै सम्पन्न भएको इन्जिनियर आचार्यले बताउनु भएको छ भने 8 वटा पुलको निर्माण अन्तिम चरणमा पुगेको छ। सडकसँग जोड्नका लागि घर टहराहरू समेत भत्काउन र मुआवजा वितरण गर्नका लागि बजेट अभाव भएको इन्जिनियर आचार्यले बताउनु भएको छ। उहाँका अनुसार करिब 2 दर्जन जति घर टहरा भत्काउनु पर्ने देखिएको छ। मुआवजा वितरणका लागि करिब 1 करोड 10 लाख रुपैयाँ चाहिने अनुमान गरिएको र अर्थ मन्त्रालयमा पत्र समेत पठाइसकिएको उहाँले बताउनु भयो। 15 वटा पुलमा 3 वटा अझै सुरु गर्न समेत सकिएको छैन। हाल नारायणगढ मुगलिन सडकमा पुराना पुलहरूको चौडाइ 5.5 देखि 6 मिटर मात्रै छ। अब बन्ने पुलहरूको चौडाइ 9 देखि 11 मिटरसम्म हुने आचार्यले बताउनु भयो। 32 किलोमिटर रहेको नारायणगढ मुगलिन सडक खण्ड पार गर्न सवारी साधनलाई करिब 30 मिनेट लाग्ने गरेको छ। सबै पुलहरू बनेर सकिएपछि 10 मिनेटसम्म समय घट्ने आकलन गरिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपालमा विदेशी पर्यटकहरू भित्राउन हवाई भाडा छुट दिने गरी सहमति भएको छ। पर्यटन क्षेत्र पुनरुत्थान निर्देशक समिति तथा बुद्ध एयरलाइन्स प्रणाली र यति एयरलाइन्स प्रणाली बीच विदेशी पर्यटकलाई नेपाली नागरिक सरह आन्तरिक हवाई उडानमा भाडा छुट दिने सहमति भएको हो। पर्यटन मन्त्री प्रेम बहादुर आलेको अध्यक्षतामा गत माघ 2 गते गठन भएको पर्यटन क्षेत्र पुनरुत्थान निर्देशक समितिले विदेशबाट आउने पर्यटकलाई नेपाली नागरिक सरह आन्तरिक हवाई उडानको भाडामा छुट दिने सहमति गराएको आज जानकारी दिएको छ। यसैगरी पर्यटन क्षेत्र पुनरुत्थानमा सहयोग गर्न होटल संघ नेपालले पनि संस्थागत निर्णय गरी कम्तीमा पनि 20% होटलको कोठा भाडामा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई छुट दिने निर्णय गरेको छ। विदेशबाट आउने पर्यटकलाई हवाई भाडा चर्को भएको गुनासो बढेपछि समिति तथा एयरलाइन्स बीच हवाई भाडामा छुट दिने सहमति भएको समितिका संयोजक राजाराम गिरीले बताउनु भयो। कोरोनाको प्रभावका कारण थला परेको उद्योग पर्यटन क्षेत्रको पुनरुत्थान गर्न सरकारवालासँग समन्वय तथा सहकार्य गरी नीतिगत राय परामर्श र सल्लाह सुझाव उपलब्ध गराउनका लागि आह्वान गरिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसी सांसदहरूले आज रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई देशबाहिर सैन्य बल प्रयोग गर्न अनुमति दिएका छन्। यसका लागि पुटिनका सबै खाले कदमहरूलाई स्वीकृति समेत दिएको छ। यो कदमले युक्रेनमा व्यापक रूपमा रुसी आक्रमणको डर बढाएको भन्दै बाहिरी टिप्पणी भएको छ। उता अमेरिकाले युक्रेनमा आक्रमण भइसकेको बताएको छ भने रुसी संसदको माथिल्लो सदन फेडरेसन काउन्सिलले पुटिनलाई रुस बाहिर सेना प्रयोग गर्ने अनुमति दिन सर्वसम्मतिले मतदान गरेको छ। यसले पूर्वी युक्रेनमा विद्रोही क्षेत्रहरू दोनेत्स्क र लुहान्स्कमा समेत रुसी सैन्य तैनाथीलाई औपचारिक रूप प्रदान गरेको छ। यी क्षेत्रमा 8 वर्ष पुरानो द्वन्द्वमा झण्डै 14,000 मानिसको मृत्यु भइसकेको छ। यसअघि पश्चिमा देशहरूमा रहेका नेताहरूले रुसी सेना युक्रेनको पूर्वी भागमा पुगेको दावी गरेका छन्। पूर्वी युक्रेनमा रुसी सेना तैनात गरेको भन्दै अमेरिकाले रुसको यो कदमलाई आक्रमण भनेको छ। युक्रेन सङ्कटको सुरुवातमा अमेरिका यो शब्द प्रयोग गर्न अनिच्छुक थियो भने यसैबीच अमेरिकी राष्ट्रपति बाइडेनले रुसी कदमको परिणाम स्वरूप अमेरिकाले रुसमाथि कडा प्रतिबन्ध लगाउने बताइसकेका छन्। पश्चिमा देशका कैयौं नेताहरूले रुसी राष्ट्रपति पुटिनले पूर्वी युक्रेन विद्रोही नियन्त्रित क्षेत्रलाई स्वतन्त्र मान्यता दिएपछि रुसी सैनिकहरू ती क्षेत्रमा प्रवेश गरेको बताइरहेका छन्। केही नेताहरूले रुसी कदमको युक्रेनमा पूर्ण रूपमा आक्रमणको बराबर नभएको सङ्केत गरेका छन् भने युरोपेली सङ्घ ईयूका 27 सदस्य राष्ट्रहरूले रुसी अधिकारीले युक्रेनमा गरेको कामका लागि उनीहरूमाथि प्रारम्भिक प्रतिबन्ध लगाउन सहमत भएको फ्रान्सेली विदेश मन्त्रीले समेत जनाएका छन्। कालिका समाचारमा अब खेल समाचार। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजको खेल तालिका सार्वजनिक भएको छ। नेपाल, संयुक्त अरब इमिरेट्स, यूएई र पपुवा न्युगिनी बीच हुने त्रिकोणात्मक एक दिवसीय सिरिज आगामी चैतको पहिलो सातादेखि संयुक्त अरब इमिरेट्स यूएईमा सुरु हुने भएको छ।
सो सिरिजको पहिलो खेलमा नेपालले पपुवा न्युगिनीसँग खेल्ने भएको छ भने नेपाल र पपुवा न्युगिनी बीचको खेल आगामी चैत 2 गते युएई को शारजाह क्रिकेट मैदानमा हुने भएको छ। नेपालले आफ्नो दोस्रो खेल युएईसँग चैत्र 4 गते खेल्नेछ भने तेस्रो खेल युएई विरुद्ध चैत्र 7 गते खेल्नेछ। नेपालले पपुवा न्युगिनीसँग चैत्र 8 गते प्रतिस्पर्धा गर्नेछ भने आईसीसी विश्वकप लिग 2 को नेपालले 8 खेलमा 4 खेलमा विजयी भएको छ भने 4 खेलमा पराजित भएको छ। नेपाल 8 अङ्क जोड्दै अङ्क तालिकाको 6औं स्थानमा छ भने सन् 2023 सम्म चल्ने विश्वकप लिग 2 का शीर्ष 3 टोलीले सोही वर्ष हुने एकदिवसीय विश्वकप छनौटमा स्थान बनाउनेछन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा J Steel FE 500, FE 500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. भोलि बस्ने संसद बैठकमा एमसीसी बारे छलफल गर्ने सरकारको तयारी। सांसदहरूलाई अनिवार्य उपस्थित हुन कांग्रेसको सर्कुलर जारी। गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। प्रतिक्रान्तिकारीहरू पुरानै सत्ता उल्टाउन कोसिस गरिरहेको दाबी। रुसी राष्ट्रपति पुटिनलाई देश बाहिर पनि सेना प्रयोग गर्न संसदको अनुमति। राष्ट्रपतिको कदमले युक्रेनमा व्यापक रुसी आक्रमणको डर बढाएको बाहिरी टिप्पणी। र विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजको खेल तालिका सार्वजनिक। नेपालले युएईसँग 2 खेल खेल्ने। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।